नेपालमा प्रयोग हुने धान, मकै र भटमास लगायतका कृषिजन्य सामग्रीको करिब 70% अन्य मुलुकबाट आयात हुने गरेको छ। तीमध्ये अधिकांश भारतबाट आयात हुने गरेको हो। नेपालमा धान उत्पादनमा कमी भएपछि भारतबाट आयात लगातार बढ्दै गएको छ। तर पछिल्लो समय आयातको परिणामलाई कम गर्न नेपाल कृषि अनुसन्धान परिषदले अनुसन्धान थालेको छ। नेपाल कृषि अनुसन्धान परिषदले गर्ने कार्यको 60% कार्य केन्द्रीय व्यवस्थापनले नेपाल राष्ट्रले खोजेको समस्या, नेपाल राष्ट्रले भोगेको समस्या र नेपाली किसानले भोगेको समस्यामा मात्रै कृषि अनुसन्धान गर्ने ठुलो स्केलका समस्याहरूमा भनेर एक प्रकारले एउटा त्यो नीति बनाएको छ। भारतबाट मसिनो चामलको आयात सबैभन्दा बढी छ। परिषदले छोटो समयमै धेरै उत्पादन गर्न सक्ने मसिनो धानको जातिबारे अनुसन्धान थाल्ने भएको छ। यसै गरी भारतबाट करिब 70% आयात हुने मकैको प्रजातिलाई पनि पहिचान गरी छोटो समयमै बढी उत्पादन गर्ने प्रजातिको विकास गरिनेछ। मकैको कुरामा भन्नुहुन्छ भने पहिलो बढी उत्पादन दिने हाइब्रिड वर्णशंकर जातको मकैहरू हामीले उत्पादन गर्ने, दोस्रो मकैको दाना जुन कुखुराको दानाको लागि, अरू गाई वस्तुको दानाको लागि प्रयोग हुने मकैका जातहरू जुन व्यापक रूपमा भारतबाट आयात भइरहेछ त्यसलाई विस्थापन गर्नको लागि त्यस्ता जातहरू, त्यस्ता प्रविधिहरू निकाल्न हामीले बढी फोकस गर्ने। धान, मकै, भटमास लगायतका खाद्यान्नका लागि नेपालको हावापानी उपयुक्त भए पनि बिउ, बिजन, मल र जनशक्ति अभावका कारण कृषि उत्पादन लगातार घट्दो छ। कृषि उत्पादन बढाउनका लागि दर्जनौँ परियोजनाको घोषणा गरिए पनि लक्षित समूहले लाभ पाउन सकेका छैनन्, जसका कारण कृषि प्रधान देश नारामा मात्रै सीमित भएको छ। कृषि अनुसन्धानमा दक्ष जनशक्तिको अभाव हुँदाखेरि नेपालमा उत्पादनमा कमी देखिएको छ। यही नयाँ अनुसन्धान गर्ने र नेपालमै उत्पादन गर्ने हो भने भारतबाट आयात हुने कृषिजन्य सामग्री न्यूनीकरण हुने अवस्था देखिन्छ। एभिन्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ नवीन पाण्डे सुनसरी।